नमस्कार स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा साथीहरू छायादेवी कम्प्लेक्स लिमिटेडले आइपिओ जारी गर्ने भएको छ कम्प्लेक्सले सर्वसाधारणमा आइपिओ बिक्री गर्नका लागि प्रभु क्यापिटल लिमिटेडलाई बिक्री प्रबन्धकको रूपमा नियुक्त गरेको छ यसका लागि छाया देवी कम्प्लेक्स लिमिटेड र प्रभु क्यापिटल बिच आइतबार सम्झौता भएको छ यसले जारी पुँजीको दस प्रतिशत सेयर सर्वसाधारणमा बिक्री गर्ने भएको हो सम्झौतामा छायादेवी कम्प्लेक्स लिमिटेडका तर्फबाट कम्पनीका प्रबन्ध निर्देशक महेश्वर प्रकाश श्रेष्ठ तथा प्रभु क्यापिटल लिमिटेडका तर्फबाट प्रबन्ध निर्देशक दिनेश थकालीले हस्ताक्षर गरेका छन् छायादेवी कम्प्लेक्स लिमिटेड हाल काठमाडौँको प्रमुख व्यापारिक स्थान तथा पर्यटकीय केन्द्र ठमेलमा पाँच तारे होटेल र मेगा कम्प्लेक्सको निर्माण गरी सञ्चालन गरिरहेको छ यो कम्प्लेक्सको क्षेत्रफल तिन लाख पचास हजार वर्ग फिटभन्दा बढी रहेको छ यो नेपालमै ठुलो व्यापारिक कम्प्लेक्स मध्ये एक हो अब यस कम्पनीले आइपिओ निष्कासन गर्नको लागि नेपाल धितो पत्र बोर्डमा एप्लिकेसन बुझाउनुपर्छ अनि सेभनबाट एप्लिकेसन एप्रुभ भइसकेपछि बल्ल यसको आइपिओ आउनेछ हाल यसको आइपिओ आउने पाइपलाइनमै रहेको छ अब साथीहरू यस्तो फाइभ स्टार होटेल र सपिङ कम्प्लेक्समा लगानी भएको कम्पनीले आफ्नो कुल चुक्ता पुँजीको दस प्रतिशत बराबर आइपिओ निष्कासन गरे पनि ठुलै मात्रामा आइपिओ निष्कासन गर्नेछ हस्त साथीहरू यो अपडेट भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब होला साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनु होला थ्याङ्क यू धन्यवाद